बाँके अर्थात् पश्चिम नेपालको एउटा सुन्दर जिल्ला। बाँकेको मुटु हो कोहलपुर। कोहलपुर भएरै चारैतिर पुग्न सकिने भएकाले यसलाई मुटुकै रूपमा लिन सकिन्छ। हरेक वर्तमानसँग त्यससँग जोडिएर आउने कुनै न कुनै इतिहास हुन्छ, कुनै कथा हुन्छ जुन कुरा कोहलपुरसँग पनि छ। राणा प्रधानमन्त्री जङ्गबहादुरका केही सन्तान हालको कोहलपुर नगरपालिकाको वडा नम्बर 10 को चटार भन्ने ठाउँमा आएर बसे। यहाँ साल, खैर लगायतका ठुल्ठुला रुखहरू थिए। तिनै रुखलाई काटेर त्यसका काठ चट्टा लगाएर राख्ने गर्दथे। यसरी त्यसको नाम चटार ग्राम पञ्चायत भयो। राणाकालदेखि नै चटार र त्यस वरपर काठका कोल थिए, जसमा तोरी पेलेर तेल निकालिन्थ्यो। थारू जातिले उक्त कोललाई कोलपुरुवा भन्थे। यसरी कोलपुरुवाबाट अपभ्रंश हुँदाहुँदै कालान्तरमा यसको नाम नै कोहलपुर रहन गयो। लुम्बिनी प्रदेशमा पर्ने बाँके जिल्ला तराई क्षेत्रको उत्तर पश्चिमको भूगोलमा अवस्थित छ। विक्रम सम्वत 2071 साल वैशाख 25 गते बसेको नेपाल सरकारको मन्त्री परिषदको निर्णयबाट साबिकका रजेना र कोहलपुर गाविस समायोजन भई कोहलपुर नगरपालिका बनेको हो। जिल्ला सदरमुकाम नेपालगञ्जबाट उत्तरमा रहेको यस कोहलपुर नगरपालिकाको कुल क्षेत्रफल 184.26 वर्ग किलोमिटर रहेको छ। सूर्य श्रृङ्खलासँग गाँसिएको यो कोहलपुर नगरपालिका लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थापछि स्थानीय तहको पुनर्संरचनाका लागि भएको निर्णयअनुसार तत्कालीन शमशेरगञ्ज गाविस समायोजन भई 15वटा वडा सहितको नगरपालिका भयो। लुम्बिनी प्रदेशमा पर्ने बाँकेको कोहलपुर नगरपालिका विकासको चरणमा छ। जिल्लाको प्रवेशद्वारका हिसाबले चिनिएको यो नगरपालिका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश तथा लुम्बिनी प्रदेशको मुख्य केन्द्र पनि हो। पहिले एउटा वडाबाट अर्को वडामा जान समस्या थियो, तर पछिल्लो समय 15वटै वडालाई पूर्व पश्चिम महेन्द्र राजमार्ग तथा उत्तर दक्षिण रत्न राजमार्गसँग जोड्ने गरी वर्षेनी पक्की सडकको निर्माण गरिँदै आएको छ। समग्र कोहलपुरलाई अवलोकन गर्न सकिने भ्यू टावर निर्माण कार्य द्रुत गतिमा अगाडि बढिरहेको छ। कोरोना कहरले केही समय विकासका कामहरू रोकिए पनि हाल ती कामहरूले निरन्तरता पाएका छन्। नगरका गौरवका योजनाहरू अन्तर्गत कोहलपुरमा लामो तथा छोटो दूरीको बस पार्क निर्माणको तयारी तीव्र गतिमा भइरहेको छ। नगरपालिकामा व्यवस्थित बसशाला, सिटी हल, कभर्ड हल निर्माणको काम अगाडि बढेको छ। गत आर्थिक वर्ष 2076-77 मा नगरभित्र करिब 19 किलोमिटर सडक ग्राभेल भएको छ भने प्रत्येक वडामा आधारभूत स्वास्थ्य केन्द्र, वडा कार्यालय निर्माण गरिएको छ। नगरपालिकाले सीमान्तकृत समुदायको दिगो व्यवस्थापनका लागि आवास निर्माणको काम अगाडि बढाएको छ। त्यसका लागि गन्धर्व तथा चिडीमार समुदायहरूका लागि सुरक्षित आवास निर्माण गरिएको छ। 15वटै वडामा चाहिँ यो मेन हाइवे र चाहिँ नेपालगञ्ज कोहलपुर राजमार्ग, पूर्व पश्चिम राजमार्गसँग प्रत्येक वडामा पुग्नका निमित्त हामीले कोहलपुरको गौरवको योजना भनेर वर्षेनी हामी चाहिँ पक्की सडकको निर्माण गर्न सुरुवात गऱ्यौँ। हाम्रो कोहलपुर नगरपालिकामा टक्क देखिने ऐतिहासिक एउटा चाहिँ घण्टाघर अथवा त्यसलाई भ्यू टावर पनि भन्छौँ, जो अहिले निर्माण भइरहेको छ। लामो दूरीको बस पार्क जो 46 करोडको लागतमा हामी निर्माण गर्दैछौँ। त्रिभुवन माध्यमिक विद्यालयको अगाडि, साझा चौक भन्छौँ त्यसको अगाडि, एनटिबी रोड, यो 3 ठाउँमा चाहिँ हामीले 3वटा आकाशे पुलको चाहिँ निर्माण गर्नुपर्छ भनेर अहिले चाहिँ डिपिआर गरिराखेका छौँ। उज्यालो कोहलपुर बनाउनका निमित्त हामीले शहरी विकास मन्त्रालयको सहयोग र स्वयं हाम्रो र नगर विकास समितिको चाहिँ लागतमा 17वटा हामीले चाहिँ हाइमेक्स लाइटको चाहिँ जडान गरेका छौँ। रिङ रोडको पनि हामीले चाहिँ परिकल्पना गरेका छौँ, जो त्यसको चाहिँ डिपिआर भइरहेछ र केही रेखाङ्कन हामीले चाहिँ केही भाग गरिसक्यौँ। सल्यान घोइयाबारी जोड्ने बाटोको पनि चाहिँ हामीले यो वर्ष रेखाङ्कन गर्ने, केही चाहिँ सुरुवात गर्नेतर्फ हामी अगाडि बढिरहेका छौँ। डुडुवाको तटबन्धन गर्दै यसको करिडोर पर्यटकहरूलाई पनि यसको वारिपारीबाट दौडाउने खालको
बनाउन सकिन्छ भनेर हामीले चाहिँ लागि परेका छौँ। 1000 भन्दा बढी क्षमताको चाहिँ सिटिएल निर्माण गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। लोड सेडिङको समस्याले चाहिँ हामी सबै पीडित भएका छौँ। राइजिङ इनर्जी प्रणाली भन्नेसँग हामीले चाहिँ सम्झौता गरेका छौँ। 100 मेगावाट विद्युत सोलर प्रोजेक्ट खडा गरेर विद्युत उत्पादन भएको मेन ग्रिडमा जोडेर यो कोहलपुर नगरपालिकालाई कहिल्यै पनि लोड सेडिङको मार नपर्ने गरी हामीले चाहिँ सम्झौतामा शर्त गरेका छौँ। बाल अस्पतालको चाहिँ सुरुवात गरेका छौँ वडा नम्बर 2 मा। वडा नम्बर 8 मा अपाङ्ग बाल अस्पताल पनि हामी चाहिँ निर्माण गर्ने तयारीमा छौँ। विशेष गरेर थारू जातिहरूमा सिकल सेल एनिमिया थ्यालेसिया भन्ने चाहिँ एउटा रोग त्यहाँ देखिएको छ। त्यसको नियन्त्रणको लागि चाहिँ ल्याबको त चाहिँ व्यवस्था गरिसक्यौँ। भवन पनि अहिले निर्माण भइरहेछ, सुरु भइसक्यो। स्थानीय सरकारलाई कानुन तथा कार्यविधि बनाउने अधिकार दिइएको छ, जस अनुसार स्थानीय जनप्रतिनिधि आएको पहिलो वर्षमा जनप्रतिनिधिहरूले कानुन र कार्यविधिहरू बनाए। कोहलपुर नगरपालिकाले विकास निर्माणलाई प्रमुख प्राथमिकतामा राखेर नगरमा काम गरिरहेको छ। हालसम्म कोहलपुर नगरपालिकामा नगरका गौरवका योजनासहित सबै वडाको केन्द्रलाई छुने गरी करिब 6 किलोमिटर सडक, कालोपत्रे तथा सबै वडामा करिब 2 किलोमिटर भन्दा बढी पक्की नाली निर्माण गरिएको छ। कोभिड-19 का कारण कामको गति रोकिए पनि हाल त्यसले गति लिएको छ। अहिले चारैतिर विकासका कामहरू देख्न सकिन्छ भने नगरभित्रका मानिसहरू कुनै न कुनै पेसा व्यवसायमा लागेका छन्। त्यसका लागि उनीहरूलाई ज्ञान, सिप, तालिमको व्यवस्था गरिएको छ। सबैमा चेतनाको स्तर बढेको छ। कोहलपुर नगरपालिकामा पहिलो आर्थिक वर्षमा 57वटा मात्रै मुद्दाहरू दर्ता भएको थियो। 76-77 मा 70 वटा मुद्दाहरू दर्ता भएको थियो र स्थानीय नगरपालिकाको न्यायिक समितिमा भएको मुद्दाको सङ्ख्या चाहिँ अहिले 144 वटा गत आर्थिक वर्षमा भयो र यो आर्थिक वर्षको सुरुवातमा अहिले 23 वटा मुद्दाहरू दर्ता भएको छ, जसमध्ये धेरैजसो हामीले मेलमिलापकै माध्यमबाट मुद्दाहरूको निरूपण गर्ने गरिरहेको छौँ। स्वास्थ्य केन्द्रहरूको आफ्नै भवनबाट सेवा प्रवाहहरू भइरहेको छ र 25 शय्याको अस्पतालको शिलान्यास गरिसकेका छौँ। थारूहरूको पनि बाहुल्यता भएको हुनाले सिकल सेल एनेमियाको पनि अब स्क्रिनिङ पाइलट प्रोजेक्टको रूपमा चाहिँ कार्यान्वयनको एकदमै चरणमा छ। मार्केटमा कालोबजारी हुने, बढी मूल्य राखेर सामानहरू बेच्ने भएको अवस्था हामी तुरुन्तै गएर अनुगमन गर्दै आएका छौँ। कोहलपुरमै महिला क्रिकेटको उत्पत्ति भएको हुनाले उपमेयर कप महिला क्रिकेट कार्यक्रम राखेर त्यो कार्यान्वयन भइरहेको प्रत्येक वर्ष त्यो हुन्छ। त्यस्तै अन्य ठुल्ठुला इभेन्टहरू, राष्ट्रपति रनिङ सिल्ड कार्यक्रमदेखि लिएर मेयर कप प्रतियोगिता हुने गर्छ। शैक्षिक हब बनाउनको लागि प्राविधिक शिक्षालाई जोड दिएका छौँ। त्रिमाविमा कम्प्युटर सम्बन्धी प्राविधिक शिक्षाहरू पढाइ भइरहेको छ। लक्ष्मी माविमा कृषि धारको, त्यस्तै ज्ञान ज्योति मावि चपरगौरीमा ओभरसियर र अमिनको त्यहाँ पढाइ भइरहेको छ। कोहलपुर नगरपालिकामा ठोस फोहोर मैला व्यवस्थापनको लागि पब्लिक प्राइभेट मोडललाई हामीले चाहिँ अवलम्बन गरेर निजी क्षेत्रसँग सहकार्य गरेर हामीले चाहिँ फोहोर मैला व्यवस्थापनको योजना पनि सुरु भइसकेको छ। वासको मास्टर प्लान पनि बनाइरहेको छौँ। लेदोजन्य फोहोर मैलाहरूलाई कसरी ट्रिटमेन्ट हामीले गर्न सक्छौँ त्यसको लागि चाहिँ एउटा वडा नम्बर 13 मा ठाउँ हेरिरहेको छौँ। अब त्यस वडा नम्बर 13 मा नै त्यो ट्रिटमेन्ट प्लान चाहिँ हाम्रो बन्दैछ। कोहलपुर नगरपालिकाले आर्थिक वर्ष 2077-78 को सुरुवातसँगै थुप्रै खालका विकासका कामहरूलाई यो आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। नगरले लिएको क्षेत्रगत नीति तथा विकासको लक्ष्य तथा सङ्कल्पहरू धेरै छन्। भौतिक पूर्वाधार, लक्षित वर्गलाई उत्थान गर्ने कार्यक्रम जस्ता विशेष खालका कार्यक्रमहरू नगरपालिकाको प्राथमिकतामा रहेको छ। चौमासिक समीक्षात्मक कार्यक्रमहरू गरेर भएका उपलब्धिहरू सुनिश्चित गर्ने र बाँकी कामका लागि योजना बनाउने गरिएको छ। हासिल गरेका उपलब्धिहरू हालसम्म सन्तोषजनक रहेका छन्। कोहलपुर नगरपालिकाको एउटा चाहिँ गौरवको आयोजनाहरू भनेर अलिकति ठुला खालका आयोजनाहरू पनि हामीले चाहिँ यही चाहिँ आर्थिक वर्षभित्रमा सम्पन्न गर्ने गरी चाहिँ त्यस्ता खालका कार्यक्रमहरू चाहिँ राखेका छौँ। रिङ रोडको कामहरू हाम्रो स्टार्ट भइरहेछ। ट्र्याक ओपनिङको कामहरू अगाडि बढाउँछौँ।
त्यस्तै गरी भ्युटा निर्माण भइरहेछ हाम्रो त्यो काम पनि अलि स्पिडमै गइरहेको छ हामीले पनि बिहान बेलुका अलिकति समय मिल्ने बित्तिकै त्यसलाई चाहिँ अलि राम्रो तरिकाले वाच गरिरहेका छौँ 46 करोडको बस पार्क निर्माण गर्ने अब यहाँको यो क्षेत्रीय बस पार्ककै रूपमा चाहिँ यसलाई चाहिँ इस्टाब्लिस गर्ने हाम्रो चाहिँ विषय छ हामीले लिएको विकासको मोडल अथवा हामीले जुन खालको सोच राखेका छौँ र त्यसमा चाहिँ यही स्पिडमा पक्कै पनि काम भयो भने हाम्रो चाहिँ यी सम्पूर्ण योजनाहरू 2 वर्षभित्रमा कम्प्लिट हुन्छ तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत सीमान्तकृत गन्धर्व समुदायहरूलाई घर वितरण गर्ने कार्यक्रम छ अब यो पनि चाहिँ तपाईँको उनीहरूको लागि एउटा चाहिँ घरै दिनु भनेको पनि एउटा चाहिँ राज्यको एउटा ठुलो एचिभमेन्ट आय आर्जनमूलक कार्यक्रमहरूमा कोलपुर नगरपालिकाले हेफर प्रोजेक्ट मार्फत उसको र हाम्रो विशेष गरिकन सहकार्यमा हामीले करिब 80 लाख रुपियाँ बराबरको चाहिँ तपाईँको यो खसी बोकाहरू दिने भनेर एउटा चाहिँ त्यो खालको एउटा कार्यक्रम पनि छ हाम्रो होइन जो अलिकति पछाडि परेका छ जो अलिकति अनएजुकेटेड छ जो इकोनोमिकल्ली अलिक ब्याकवर्डेड छ त्यस्ता खालका सोसाइटीलाई चाहिँ अलिकति चाहिँ इम्पावर गर्नका लागि चाहिँ अब हामीले विशेष गरिकन थुप्रै खालका इन्डिकेटरहरू बनाएर कोलपुर नगरपालिकाले शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा रोजगारीको क्षेत्रमा आयमूलक कामहरू गर्ने क्षेत्रमा चाहिँ एउटा निश्चित खालका इन्डिकेटरहरू बनाएर त्यो कामलाई चाहिँ अगाडि बढाएका छौँ हामी प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 100 दिन बराबरको रोजगारीहरू दिने चाहिँ अब नेपाल सरकार कन्सेप्ट छ र त्यसलाई चाहिँ हामीले फलोअप गरिरहेछौँ कोभिडको सन्दर्भमा 2 करोडभन्दा बेसीको त हामीले राहतै वितरण गरेका छौँ कोलपुर नगरपालिकाहरूको क्षेत्रमा कृषि शाखा छ स्वास्थ्य शाखा छ शिक्षा शाखा छ आर्थिक विकास शाखा छ सामाजिक विकास शाखा छ रासो लगायत यी सम्पूर्ण विषयका शाखाहरूले आफ्ना कार्यक्रमहरू मार्फत लक्षित वर्गलाई टक्क चाहिँ एड्रेस गर्ने खालको कार्यक्रमहरू गरेको छ आयमूलक कार्यक्रमहरूको लागि कोलपुर नगरपालिकाले इभन चाहिँ तपाईँको समग्र नगरपालिका होस् या वडा कार्यालय होस् या चाहिँ तपाईँको विषयका शाखाहरू होस् या विषयका समितिहरू होस् यसले आफ्नो तरिकाले आफ्नो स्रोत साधनले भ्याएसम्म चाहिँ कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाइरहेको स्थिति चाहिँ छ यस नगरपालिकाको वडा नम्बर 1 मा गौरवको योजना अन्तर्गत 500 मिटर कालोपत्रे सडक सम्पन्न भएको छ जीर्ण अवस्थामा रहेका विद्यालयका भवनहरूको मर्मत सम्भार तथा पुनर्निर्माण गर्ने लगायतका विभिन्न भौतिक पूर्वाधारका कामहरू सम्पन्न भएका छन् गौरवको योजना अन्तर्गत 500 मिटर कालोपत्रे हामीले सम्पन्न गरेका छौँ बाल विकास केन्द्रका सम्पूर्ण संरचनाहरू बनाउने कुरामा हामीले त्यो काम सम्पन्न गरेका छौँ बाटो मर्मत सम्भारका लगायत होम पाइप विस्तार गर्ने लगायत यी विभिन्न खाले कुराहरू प्रत्यक्ष मान्छेहरूले नदेख्ने तर हामीले गरिरहेको अवस्था हो 74-75 सालदेखि नै निरन्तर वडा अध्यक्ष खेलकुद भनेर राखेको छु यहाँका महिलाहरूलाई आलु खेतीमा समावेश गरेर आलु पाठशाला चलायौँ हामीले 3 महिनाको कोर्स दियौँ त्यसपछि बाल विवाह न्यूनीकरण गर्ने निम्ति थुप्रो कार्यक्रम गऱ्यौँ हामीले उहाँलाई सशक्तिकरण कार्यक्रम दिनुपर्छ भनेर हामीले चाहिँ 3 महिनासम्म त्यो दलित सशक्तिकरण कार्यक्रम सञ्चालन गऱ्यौँ खानेपानीको असाध्यै अप्ठ्यारो स्थिति हो त्यसलाई चाहिँ अहिले हामीले 220 घरधुरीलाई खानेपानीको संस्थाबाट खानेपानी जडान गरेर त्यो खानेपानीलाई व्यवस्थापन गर्ने सुरुवात गरेका छौँ वडा नम्बर 2 मा भौतिक पूर्वाधार तर्फका योजनाहरूका काम भइरहेका छन् केही योजना सम्पन्न भएका छन् भने केही सम्पन्न हुने तयारीमा छन् ग्रामीण सडकहरूको स्तर उन्नतिसँगै नाली व्यवस्थापन ग्राभेल र कालोपत्रे गरिएको छ कृष्णमाविदेखि त्रिपुरागढ जोड्ने बाटो कर्मागत पिच भइरहेको अवस्था इन्द्रणी चोकदेखि त्रिपुरागढ जोड्ने बाटो 1.5 किलोमिटर बाटो यो पिच भएको अवस्था सिद्धनगर टोलमा पिच बाटोको लागि कर्मागत बजेट 75 लाख रुपियाँ आइसकेको छ त्रिपुरागढदेखि पश्चिमपट्टि जनज्योति स्कुल हुँदै बर्दुवा जोड्ने स्कुल जोड्ने बाटो पिच हुँदैछ 13 बिघामा कभरल बनिरहेको अवस्था छ आफ्नो वडा कार्यालयबाट यो कार्य सम्पादन भइसकेको छ आधारभूत स्वास्थ्य चौकी पनि निर्माण भइरहेको छ अब खानेपानी बिजुली बत्ती वडाले पहल कदमी गरेर माग गरेर ल्याउने कुरा हो हामीले यसमा बजेट छुट्याउन पर्दैन अब जम्मा 2टा चाहिँ ट्रान्सफर्मर थिए यहाँ अब हामी यहाँ स्थापित भइसकेपछि 6वटा ट्रान्सफर्मर ल्याइयो त्यो स्वच्छ खानेपानीको आवश्यकता महसुस गर्छन् त्यो खानेपानीको लाइनको विस्तार पनि भइरहेको अवस्था छ कोहलपुर नगरपालिकाको वडा नम्बर 3 मा रहेको पुरैनी ताललाई विशेष महत्त्वका साथ लिइएको छ अबका दिनमा यो क्षेत्र पर्यटकीय गन्तव्य बनाउनेमा वडाध्यक्ष लागि परेका छन्
खानेपानीको समस्या समाधानका लागि बृहत खानेपानी योजना निर्माणाधीन अवस्थामा रहेको छ। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकतालाई प्रमुख प्राथमिकतामा राखेर काम भइरहेको छ। वडाभित्र जर्जर अवस्थामा रहेको खानेपानीको जुन समस्या थियो त्यसको पनि हामी समाधान गर्ने उद्देश्यबाट करिब 8.5 करोड बराबरको योजना हामीले सुरुवात गरिरहेको स्थिति छ। नगरपालिकाको र सङ्घीय संसदको पूर्वाधार साझेदारी विकास कोषबाट हामीले 93 लाख बराबरको खानेपानीको पाइप खरिद गरेको अग्रिम राखेको अवस्था थियो भने अहिले चाहिँ डिभिजन खानेपानी कार्यालयले पनि पाइपहरू र जना खानेपानीलाई उपलब्ध गराएको स्थिति एउटा छ। वडा नम्बर 3 लाई चाहिँ पूर्ण रूपमा विद्युतीकरण भएको वडा भनेर घोषणा गर्ने तयारी हाम्रो रहेको छ। यो वडाभित्र रहेको 5.5 बिघाको ताललाई जुन डिपिआर बनाएर एउटा हाम्रो परिकल्पना हाम्रो सोच चाहिँ अगाडि सारेका छौँ। त्यस अनुरूप चाहिँ हामीले सङ्घीय सरकारबाट हामीले बजेट पाएका छौँ। 6 करोड 20 लाखको चाहिँ बजेट स्वीकृत भएर आएको स्थिति छ आजको दिनमा। र यो वार्डभित्र रहेको जनताबाई मैटा स्कुल 1 करोड 40 लाख बराबरको चाहिँ अहिले 10 कोठी बिल्डिङ हामीले चाहिँ त्यहाँ निर्माण गरेको स्थिति छ भने बााउन्ड्रीभित्र त्यहाँ समर्थनहरूबाट खर्च गर्दा करिब 2 करोड बराबरको बजेट त्यहाँनिर खर्च गर्दाखेरि चाहिँ केही सुधारहरू आएको छ। 1/5 नीति चाहिँ अवलम्बन कोलपुर नगरपालिका 3 ले गर्दैछ र यहीँबाट त्यसको सन्देश दिनुपर्छ भन्ने सोचबाट अगाडि बढेको छ भने अहिले करिब 2 किलोमिटरको सेरोफेरमा चाहिँ हामीले पिच गरेको स्थिति छ। 5 किलोमिटरको सेरोफेरमा हामीले पक्कै निर्माण गरेको स्थिति अहिलेको हाम्रो यो डाटाले हामीलाई त्यो कुरा भनिरहेको छ। इटुवा खोलामा हामी एउटा पुल निर्माण गर्ने तयारीमा त्यसको चाहिँ हामीले डिपिआर बनाएर राखिसकेको अवस्था छ। नगरपालिकाको वडा नम्बर 4 मा भौतिक पूर्वाधारका कामहरू तीव्र गतिमा भइरहेका छन्। अन्य वडामा जस्तै यहाँ पनि ग्रामीण सडकहरूको स्तर उन्नतिसँगै नाली व्यवस्थापन, ग्राभेल र कालोपत्रे गरिएको छ। यस वडामा रहेका विद्यालयहरूको पठन पाठनको अवस्थालाई सुधार गर्न र स्वास्थ्य सेवा थप प्रभावकारी बनाउन वडा कार्यालय लागि परेको छ। गौरवको योजनाबाट हामीले ठुला कार्यक्रमहरू लगभग 600 मिटर चाहिँ कालोपत्रे गऱ्यौँ। एउटा विशेष अनुदानको लागि त्यो एउटा भवन बनाएको विद्यालयमा र अर्को चाहिँ जनचेतना प्राविको हामीले बाउन्ड्री र 2 कोठे भवन। हाम्रो वडा कार्यालयमा अहिले चाहिँ यो वर्ष चाहिँ अब यति जति देखिन लाग्छ त्यही हो। बाख्रा पालनको कार्यक्रम पनि ल्यायौँ। बाकायदा उहाँ मुस्लिमलाई मात्रै छुट्याएको। हलदारपुरदेखि सिधा कौशल्या नगर जोड्ने बाटो छ नि एउटा सर, रिङ रोड हामीले त्यसैलाई नै भनेछौँ। अब एउटा सबभन्दा ठुलो कृषि भनेको एउटा सफल कृषि फार्म यो दुध डेरी छ। अहिले हाम्रो यो छडुवा जति हाम्रो नगरपालिकाको जति छडुवा गाईहरू छन् नि उहाँको लागि चाहिँ हाम्रो त्यहाँ 2 बिघा लगभग 2 देखि 2.5 बिघाको उसमा चाहिँ एउटा फर्म तयार हुँदैछ। लगभग उहाँले 200 कतिवटा गाई पनि हालिसक्नु भएको छ अनि त्यो चाहिँ व्यवस्थापन हुँदैछ। पहिला वडा नम्बर 5 का हरेक सडकहरू धुलामे र हिलामे थिए। अहिले हरेक बाटो ग्राभेल तथा कालोपत्रे बनेका छन्। पहिला सुकुम्बासी समस्या पनि उस्तै थियो। वडाले सुकुम्बासीहरूका समस्या समाधानका विभिन्न प्रयासहरू गरिरहेको छ। शिक्षा, स्वास्थ्यमा पनि राम्रो विकास भएको छ। वडामा कृषिको राम्रो सम्भावना छ। कृषि उत्पादन वृद्धिका लागि पनि यस वडामा पहल भइरहेको छ। 4 देखि 5 किलोमिटरको सबै क्षेत्रमा समेट्दा ग्राभेल भयो होला, 2 देखि 3 किलोमिटर पिच भयो होला र सोही अनुपातमा नाली निर्माणहरू भएका छन्। सिद्धार्थ आधारभूत विद्यालयमा भवन थिएन, पुरै विद्यालयको कम्पाउन्ड भएको छ। स्कुल आधारभूतबाट मावि भएको छ। कोलपुर नगरपालिका वार्ड नम्बर 5 को स्वास्थ्य केन्द्र लगभग विगत 2-2.5 वर्षदेखि चलिरहेको छ र जनताले सुविधा पाइरहेका छन्। रिङ रोड भन्ने हो भने जस्तै तिरमाविबाट रजना गाउँ र सिद्धार्थ मावि हुँदै यो वडा कार्यालय, त्यसपछि गएर हजुरको यो सशस्त्र क्याम्प हुँदै कृष्ण मावि निस्किने मेरो योजना यसलाई रिङ रोड बनाउने हो र सोही अनुसार हामीले काम पनि गरेका छौँ र पिच पनि लगभग भइसकेको छ। समूह मार्फत, सहकारी मार्फत कृषिमा अलिकति बढी जोड दिनुपर्छ, तपाईँहरू लाग्नुहोस् होइन, मैले के गर्नुपर्छ भन्ने खालको हाम्रो अन्तर्क्रिया चाहिँ भइरहेको छ र कृषिमा आधारित बनाउनको लागि नयाँ वडाध्यक्षले पदभार ग्रहण गरेका छन्। उनी निर्वाचित भएर आएसँगै रोकिएका र ढिलासुस्ती भएका सबै कामहरू धमाधम हुन थालेका छन्। वडामा
कलभट तथा बाटोको स्तरोन्नतिका लागि ढल निर्माण, लक्षित वर्गका कार्यक्रम, शिक्षा, स्वास्थ्य लगायतका कार्यक्रम सञ्चालन भइरहेका छन्। 2076 मङ्सिर 14 गते जुन उपनिर्वाचन भयो नि, त्यसपछि आउँदाखेरिमा भर्खरै 1-2 महिना पस्ने बेटीकै कोरोना महामारीको अब ऊ लाग्यो होइन। नमस्ते यातायात जाने र एउटा चौतारी नगर, बुद्ध चोक, 4वटा अहिले पिच चाहिँ भइरहेछ। पक्की नाली 2-3 ठाउँमा छ। स्वास्थ्य चौकी जेठ महिनामा सुरु भएको। वाराकरेले भर्खरै हाम्रो जिल्ला समन्वय समितिको 40 लाख रुपियाँ त्यो परेछ र यो कर्मगत भनेछ हाम्रो नगरपालिकाबाट 30-40 लाख रुपियाँ हाल्ने भनेर छन्। सरस्वती मन्दिरको निर्माण गर्ने भन्ने केही बजेट छुट्याएको छ। हामीले 8 लाख रुपियाँको चाहिँ ढाल निकास बनाएको छु। त्यसले केही राहत मिलेछ। कृषि र पशुपालनको अवस्थामा हाम्रो एउटा चाहिँ बुद्ध चोकमा भैँसी पालन गर्नुभएको छ। विकासको प्रमुख आधार भनेकै सडक हो। वडा नम्बर 7 मा कोहलपुरका सबै वडाहरूलाई जोड्ने रिङ रोड निर्माणको काम तीव्र गतिमा भइरहेको छ। वडालाई व्यवस्थित रूपमा सञ्चालनमा ल्याएर शिक्षा, स्वास्थ्य, सडक, विद्युत, खानेपानी लगायतका पूर्वाधारलाई वडाले प्राथमिकताका साथ अघि बढाएको छ। बाटोघाटो सम्बन्धी कामहरू भएको छ। त्यसमा चाहिने पहिला जीर्ण अवस्थाका बाटाहरू थिए, सबै कच्ची बाटाहरू थिए। ती अहिले करिब पिचको हिसाबमा 2.5-3 किलोमिटर सम्पन्न भएको छ। 2.5-3 किलोमिटर ग्राभेलका ट्र्याकहरू सम्पन्न भएका छन्। रोडको ग्राभेल मर्मतमा करिब 8-9 किलोमिटर सम्पन्न भएको छ। हेल्थ पोस्टको काम सुरु हुँदैछ। वडा कार्यालय भवन पुरा हुने उमा छ। 400-500 मिटर नाली रजगौराम बन्दैछ, जो अहिले यो काम भइरहेको छ। यो पनि करिब दुवैतिर गरेर 600-700 मिटर नालीको काम चाहिँ भइराखेको छ। बाख्रा पालन, भैँसी पालन, गाई पालन, त्यस्तै बटै पालन, कुखुराहरूको पालन फर्महरू टोलमा यहाँका कृषकहरूले चाहिँ दर्ता गर्नुभएको छ। रिङ रोडको शुभारम्भ पनि यही 7 नम्बरबाट नै सुरु भएको छ। खानेपानीको समस्या छ, त्यसको लागि मैले खानेपानीको अफिसहरूमा ठाउँ त्यसको लागि प्रोसेस चालेको पनि छु र अहिले नगरपालिकाबाट पनि समस्या धारा जडानको लागि कुरोकानी फिक्स भइसकेको छ। अब यो पटक त्यो काम पनि हुन्छ। कोहलपुर नगरपालिकाको वडा नम्बर 8 कोहलपुरकै पुरानो बस्ती भएको वडा हो। वडाको बस्ती विकासका क्रममा चटार रजेनासँगै यस वडामा रहेको पिपिरी गाउँ नै पुरानो बसोबास भएको ठाउँ हो। वडामा रहेका विद्यालयको पठन पाठनलाई व्यवस्थित गर्न भवन निर्माणका साथै शैक्षिक गुणस्तरलाई ध्यानमा राखिएको छ भने स्वास्थ्य, विद्युत, सडक, खानेपानी लगायतका भौतिक पूर्वाधारका कामलाई निरन्तरता दिइएको छ। रिङ रोड निर्माणको कामलाई पनि यस वडामा अगाडि बढाइएको छ। वडा कार्यालय निर्माण हाम्रो अन्तिम अवस्थामा पुगेको छ। सरस्वती माध्यमिक विद्यालय भवन 8 कोठा निर्माणाधीनमा छ। शौचालय 5 कोठाको निर्माण कार्य अगाडि बढाइरहेका छौँ। आधारभूत स्वास्थ्य केन्द्र भवन निर्माण सम्पन्न भइसकेको छ। पिपरी चोकमा हाइम्याक्स लाइट जडान गरेका छौँ। 9वटा स्थानमा कालोपत्रे सुरुवात गरेका छौँ। डुडो खोला तटबन्धन 3 वर्षको अवधिमा 1300 मिटर काम सम्पन्न गरिरहेका छौँ। वडामा 10 किलोमिटर हामीले गराबिल कार्य गरिरहेका छौँ। झरकटी सिँचाइमा पुलो निर्माण कार्य सम्पन्न हुन लागिरहेको छ। 10 किलोमिटर खानेपानीको पाइपलाइन विस्तार हामीले यस वर्ष नै सम्पन्न गरिसकेका छौँ। कृषिको लागि बोयर बाख्राहरूको स्रोत केन्द्र हामीले बनाइरहेका छौँ। एक घर एक खोर व्यवस्थापन गर्ने गरी सबैलाई हामीले जागरुक बनाउँदैछौँ। 6.5 किलोमिटर हामीले बाटो कालोपत्रे सडक निर्माण गरिसकेका छौँ। समूह बनाएर टनेलहरूको व्यवस्थापन गरेका छौँ। कृषि मोटरहरू व्यवस्थापन गरिएको छ। जनता आवास कार्यक्रम जनताको घर दैलोमा पुर्याउनु पर्छ भनेर हामी यसरी जुट गरेका छौँ। अव्यवस्थित बसोबास र भूमिहीन सुकुम्बासी, भूमिहीन दलितका निवेदनहरू सङ्कलन गरी नगरपालिकाको इकाइ कार्यालयमा पठाइसकेको छ। वडा नम्बर 9 मा सडक कालोपत्रे गर्नुका साथै ग्राभेल गर्ने पाइप राख्ने काम गरिएको छ। लामो समयदेखि भाडामा सञ्चालन भइरहेको स्वास्थ्य चौकीका सेवाहरू अहिले आफ्नै भवनबाट सेवा प्रवाह भइरहेको छ।
ओडामा शिक्षा, खानेपानी जस्ता अत्यावश्यक विकासका कार्यहरू तीव्र रूपमा भइरहेका छन्। ओडामा डुबानको निकै समस्या छ, जसका लागि सडक छेउमा ढल निकासको पहल पनि भइरहेको छ। ग्रेबिल, कालोपत्रे ठाउँ-ठाउँमा होम पाइप पनि गरेका छन्। पिपरी चौकदेखि झण्डावा गाउँसम्म 1 किलोमिटर जति, भवानीपुर चौकदेखि अब आधारभूत चौकी बनाइयो। खानेपानीको विषयमा हामी लगभग 2-3 कट्ठा जति जग्गा पनि बारेमा खोजेर समिति गठन गरेर प्रदेश सरकारबाट माग गरेको यो सालमा बोर गर्नको लागि र डिपिआर गर्नको लागि योजना छ। किसानहरूको कृषि सडक बाँकी नै छ र यो किसानहरूको लागि विद्युतीकरण बस्ती स्तरबाट भइसकेको छ र किसानहरूको खेतमा पुगेको छैन। सामुदायिक भवन र वरकराले दुईटै बनिरहेछ। एउटा गण्डैला नाला छ, त्यसैलाई उसमा औढिक योजनामा राख्दैछु। अब भर्खर डिपिआर गराउँदैछन्, औढिक योजनामा नाम मात्रै छ। कोहलपुरको पुरानो बस्ती भएको वडाका नामले पनि चिनिएको छ कोहलपुर नगरपालिका वडा नम्बर 10। पुरानो सिंचाइ आयोजना पनि यसै वडामा रहेको छ र सिक्टा सिंचाइ आयोजनाको नहर पनि यसै वडाको सिमाना भएर पश्चिमतिर गएको छ। यहाँ सबैले देखिने गरी भौतिक निर्माणदेखि अन्य विकासका कामहरू तीव्र रूपमा भइरहेका छन्। 3 किलोमिटर जति कालोपत्रे बाटो बनेको छ। 7 किलोमिटर जति हामीले ग्राभेल बाटो गरेका छौँ भने 3 किलोमिटर जति ढल निकासहरूको हामीले योजना गरेका छौँ। वडाभित्र रहेका सबै घरधुरी सङ्ख्याहरूको तथ्याङ्क सङ्कलन गरेर ती घर नम्बरहरू हामीले राखेर सकिसकेका छौँ। जनतासँग जनप्रतिनिधि भन्ने कार्यक्रम गत वर्ष हामीले सञ्चालन गऱ्यौँ। आधारभूत स्वास्थ्य चौकी सम्पन्न हुँदैछ। 2016 सालमै बिपी कोइरालाले उद्घाटन गरेको यो पिकनिक स्पोटको पुल र राजा महेन्द्रबाट शिलान्यास भएको ठाउँ हो। यो किनभने इतिहासले पनि यसलाई एउटा परिचय दिन लायकको ठाउँ भएको हुनाले यसलाई हामीले इतिहाससँग जोडेर यसलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने र यहाँको तपाईँजनीहरूलाई आर्थिक विकास त्यहीँ जोडेर मात्रै सम्भव हुन सक्छ भन्ने उद्देश्यका साथ डिपिआर गरेका छौँ। तिर्माबीमा सडक दुर्घटना बढी हुने र त्यो दुर्घटनालाई न्यूनीकरण गर्नका लागि आकाशे पुलको पनि डिपिआर सम्पन्न भइसकेको छ। कोहलपुर नगरपालिकाको मुटुको रूपमा रहेको छ वडा नम्बर 11। यो वडामा सबै खाले प्रशासनिक कामहरू गर्नका लागि अधिकांश सरकारी, गैर सरकारी, वित्तीय लगायतका सङ्घ संस्थाहरू रहेका छन्। यसै वडामा अवस्थित छ नगरपालिकाको कार्यालय पनि। पश्चिम नेपालकै सबैभन्दा ठुलो अस्पताल, मेडिकल कलेज, नगर स्वास्थ्य, अन्तर्राष्ट्रिय क्रिकेट मैदान, लामो र छोटो दूरीको आधुनिक बस पार्क पनि यसै वडामा रहेको छ। यही वडा नम्बर 11 मै रहेको छ नगर विकासको अवधारणासहित बनेको योजना। हामीले 11 नम्बरमा धेरै कामहरू गरेका छौँ। पहिलो चाहिँ सालमा के गर्नु, हामीले चाहिँ गौरवको योजनामा चाहिँ भ्यू टावर बनाउन बजेट छुट्यायौँ। अनि ठाउँ-ठाउँमा चाहिँ ग्राभेल र नाली र पिचको लागि बजेट छुट्यायौँ। अनि चाहिँ तपाईँको चाहिँ हाम्रो यहाँ स्वास्थ्य चौकीको चाहिँ 1500 बेडको चाहिँ हस्पिटल बन्दैछ र हाम्रो यहाँ वडा कार्यालय चाहिँ यहीँनिर नजिकै यहीँ वडा कार्यालय चाहिँ यही नगर विकासभित्र वडा कार्यालय बन्दैछ। यहाँ गन्धर्वाला चाहिँ हाम्रो चाहिँ 10 घर बनाएर दिइसकेका छन्। अझै पनि घर चाहिँ बनाउँदैछौँ, फेरि उहाँलाई दिँदैछौँ। त्यहाँ चाहिँ आकाशे पुल गराउने भनेर यो हाम्रो चाहिँ वडाको चाहिँ योजना हो। अनि केही चाहिँ तपाईँ ताल तलैयाहरूलाई संरक्षण गर्नुपर्छ भनेर त्यो एउटा ताल तलैया छ, त्यसलाई संरक्षण गर्नलाई हामीले चाहिँ लागेका छौँ। ज्येष्ठ नागरिक डे आश्रम बनाएका छौँ। कोहलपुर नगरपालिका वडा नम्बर 12 अटो भिलेजका रूपमा स्थापित वडा हो। यो वडा अन्तर प्रदेश जोड्ने सल्यान घुइयाबारी सडक तथा हात्तीसार जानका लागि प्रवेशद्वारका रूपमा रहेको छ। पहिला यो वडामा पानीको निकासको निकै समस्या थियो। अहिले ठूलो बजेटबाट ढल निकासका लागि नाली निर्माण भएपछि बर्खामा डुबान हुने समस्याबाट छुटकारा मिलेको छ। वडामा भौतिक पूर्वाधार विकासका काम धमाधम भइरहेका छन्। यस वडामा पर्ने खोलामा तारजाली बिछ्याएर तटबन्धनको कामलाई अगाडि बढाइएको छ। 1.5 किलोमिटर पिच बाटो खड्कर स्कुलसम्म बनाइन्छ सर। भू जलधारबाट 35 लाख, नगरपालिकाको रकम
15 लाखले तटबन्ध निर्माण गऱ्यौँ। अहिले 50 लाखको 4 कोठे भवन निर्माण नेरमावि विद्यालय त्यो पनि बाह्रैमा हो सर। अर्को ज्ञानज्योतिमा 2 तले 4 कोठे भवन विद्यालयको पनि अहिले निर्माण भइसकेको छ। ग्राबिल बाटाहरू सबै टोलमा भइरहेका छन्। सबै टोलमा 3 फेज तार हामी आयादेवरी अब सञ्चालन गरिरहेका छौँ। हाम्रो समुदाय वनले त्यत्रो लगानी गर्यो, फेरि नगरपालिकाको पनि लगानी भएको कारणले त्यहाँ अहिले एउटा घिउ टावर पनि छन्। त्यहाँ अब दिनको दिन 100-150 जना पर्यटकहरू हेर्ने, अब त्यहाँ विभिन्न किसिमका जातिका अब बिरुवाहरू पनि छन्। पुत्का मौरी भन्ने पनि त्यो पनि छ सर। त्यो हेर्नको लागि पनि पर्यटकहरू बारम्बार आइरहेको देखिन्छ। खडखवार यही बाटो सल्यान घुयाबाडी जोड्ने भन्ने हाम्रो एउटा समिति छ, सङ्घर्ष समिति भने हामी सल्यान पनि पुग्यौँ। त्यहाँका साथीहरूसँग पनि वार्ता गऱ्यौँ। वडा कार्यालय पनि स्थापना अब हाम्रै पालामा बन्ने तयारी छ। हामी स्वास्थ्य चौकी पनि वडा कार्यालय पनि आफ्नै घरमा बस्छौँ भन्ने एउटा आशा छ। कोहलपुर नगरपालिका वडा नम्बर 13 बाँके राष्ट्रिय निकुञ्जको सिमानामा अवस्थित भएकाले पनि यहाँ जैविक पार्क, होमस्टे लगायतका कुराहरूको विकास भएको छ। पर्यटकहरूका लागि हात्ती सवार गर्न हात्तीसार यस वडामा रहेको छ। कृषि तथा पशुपालनका लागि यो वडा पकेट क्षेत्रकै रूपमा रहेको छ। यहाँ विकास निर्माणका कामहरू भइरहेका छन्। शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार लगायतका आधारभूत आवश्यकताहरूको विकास भएको छ। गौरवको योजनाबाट 12 देखि खरगुवारसम्म 800 मिटर बाटो पिच गऱ्यौँ र भरेया जाने बाटोमा पनि 350 मिटर जति पिच भइसकेको छ। खरगुवार नेरामाविमा बजेट 50 लाख परेको, त्यसको भवनको सम्पन्न हुँदैछ। आधारभूत स्वास्थ्य केन्द्रको भवन खरगुवार गाउँमा बनिसकेको छ। पुलहरू यस्ता बाटाघाटाहरू त धेरै भएका छन्। हामीले एउटा उहाँ प्रदेश सरकारबाट स्मार्ट कृषि गाउँ बनाउने भनेर कार्यक्रम दिनुभएको छ। त्यो वर्षेनी काम गरिरहेको छ र केही किसानहरूमा अहिले केही परिवर्तन देखिएको छ। यो पर्यावरणको दृष्टिले पनि बाँके रेस्टुरेन्ट काखमा यो 13 नम्बर वडा रहेको कारणले पर्यटन बोर्डले पनि तपाईँहरू एउटा डिपिआर गरेर पठाउनुहोस्, हामी हालेपछि केही बजेट पर्ने सम्भावना भएको हुँदा हामीले भर्खरै खरगुवारको होमस्टे एउटा छ, त्यो होमस्टेबाट केही पिपलडाँगरको बाटो पनि डिपिआर गरेका छौँ र त्यहाँ पर्यटक क्षेत्रमा अब त्यहाँ पिकनिक स्पोट लगायत अब त्यहाँ गार्डनहरू लगायत धेरै कुराहरूको लागि डिपिआर बनाएर पठाइसकेका छौँ। कोहलपुर नगरपालिकाको वडा नम्बर 14 मा लोकपोन्मुख अवस्थामा रहेका चिडीमार समुदायका मानिसहरूको बसोबास रहेको छ। यसका लागि नगरपालिका तथा प्रदेश सरकारले उनीहरूको सुरक्षित बासका लागि घर निर्माण गरिरहेको छ। यस वडामा रहेका 16वटा टोलमा कुनै न कुनै विकासका योजनाहरू सम्पन्न भएका छन् भने कुनै सञ्चालनको अवस्थामा रहेका छन्। यहाँका मानिसहरूको जीवनस्तर उकास्न तथा उनीहरूलाई प्रत्यक्ष आय आर्जनमुखी पेसा व्यवसायमा जोड्नका लागि वडा तथा नगरबाट विभिन्न किसिमका सिपमूलक तथा आय आर्जनमुखी तालिमहरू सञ्चालन गरिएको छ। ग्रिबिल त सबै टोलमा हालिसकेको छौँ। हामी पिचको काम 8 किलोमिटर जति गरेका छौँ। हामी तराई मध्य समृद्धि कार्यक्रम में आए थे। तो 1 करोड़ को बजेट थियो हाम्रो यहाँ। त्यहाँ हामी लगानी गरेमे त मधेसी मूल दलित भएको ठाउँमा हामी यहाँ लगाए थियौँ। यहाँ त यो ढोलपुर, ठाडा, तमोलिनपुर। गत वर्षमा पनि 4 कोठे भवन बनायौँ। फेरि त्यो भन्दा पहिला पनि 4 कोठे भवन बनाएपछि राममाविमा पर्यटकीय स्थल बनाउन भनेर बौद्ध विहारलाई सुरुदेखि नै हामी त्यो जितिसकेपछि त्यो दर्ता गराएछौँ। हामी यो बनिनाथपुर समुदाय वनबाट त्यो एउटा टुक्रा छुट्याएर बौद्ध विहार भनेर हामी गराएछौँ। सङ्घ संस्थाले पनि सहयोग गरेको हुन् चिडीमार समुदायलाई। गत वर्षमा यो शहरी विकासबाट 20वटा जति घर बनाइदिएछन्। थारूहरूको बाहुल्यता रहेको कोहलपुर नगरपालिकाको वडा नम्बर 15 मा प्रशस्तै खेतीयोग्य जमिन रहेको छ। सिक्टा सिंचाई आयोजनाको शाखा नहरबाट यो क्षेत्र अब सिंचित हुनेछ। गुणस्तरीय शिक्षासँगै विद्यालयमा पर्खाल निर्माण, बाटोको स्तर उन्नति, आधारभूत स्वास्थ्य केन्द्र लगायतका विकास निर्माणका कामहरू भएका छन्। 15 नम्बर वाडामा स्वास्थ्य चौकीको जग्गाको पर्खाल पुरै भएको छ। रिङ रोड हलदारपुरदेखि मदन चौकसम्म पुगेर हजुरको उता फेरि तिलकपुर हुँदै बनिया भारतिर निस्केको छ सर। 3टै स्कुलको आफ्नो कार्यकालमा पर्खाल गरिसकेका छौँ। चौधरियाको स्कुलको पछाडि गरौरा टालमा डिपिआर गरेर छोडिदिनु भएको छ।
यो वर्ष 9 लाखको बजेट ढल निकासको चौधरिया गाउँमा पारेको छौँ सर। हलदारपुरदेखि तपाईँको अकलघरवा हुँदै चौधरियाको लगभगमा सर्वे गरिसक्नु भएको छ। पानी त अहिले भर्खरै व्यवस्था हुन लागेछ। नगरपालिकामा स्थानीय जनप्रतिनिधि आइसकेपछि विभिन्न समितिहरू बनाएर काम विभाजन गरियो। त्यसमध्येको आर्थिक विकास समितिले नगर क्षेत्रका सबै आर्थिक क्रियाकलाप तथा आर्थिक योजनाहरूलाई समेटेको छ। कृषि, पशुपन्छी पालन, सिप विकास, गरिबी निवारण, कोलपुर नगरपालिकामा भएका उद्योग व्यवसायहरूको दर्ता नवीकरण र त्यसको अध्यावधिक र सहकारी संस्थाहरूको अभिलेख राख्ने र सहकारी संस्थाहरूलाई नियमन अनुगमन गर्ने जस्ता कामहरू खास गरेर हाम्रो समिति अन्तर्गत भएका छन्। आर्थिक रूपमा आत्मनिर्भर बनाउनका लागि हामीले विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। खास गरेर कृषिमा भन्नुपर्दा कृषिमा खाद्यान्न र तरकारी बालीमा चाहिँ आत्मनिर्भर बनाउने र पशुपन्छीमा खास गरेर मासु, दुध र अन्डामा आत्मनिर्भर बनाउने जस्ता कामहरू कोलपुर नगरपालिकाको आर्थिक विकास समितिको संयोजकको हैसियतले ती कामहरू गरिरहेका छौँ। कार्यपालिका तथा सामाजिक विकास समितिले शिक्षा, स्वास्थ्य, महिला तथा बालबालिका र सम्पूर्ण लक्षित वर्गको विकासका लागि काम गरिरहेको छ। स्वास्थ्य चौकीहरूका स्तर उन्नतिहरू गर्ने, बर्थिङ सेन्टरहरूका स्तर उन्नति गर्नेहरू कामहरू पनि भइराखेको छ। 2500को अस्पतालको लागि चाहिँ डिपिआर गराएर काम पनि अगाडि बढिराखेको छ। विद्यालयहरूलाई अनुदान, शिक्षक अनुदानदेखि लिएर विद्यालयका अन्य प्रशासनिक कामकाजका लागि आवश्यक पर्ने अनुदानहरूको व्यवस्थापन गर्ने काम गरेका छौँ। मेयर कप रनिङ सिल्ड, त्यसै गरी उपमेयर कप क्रिकेट प्रतियोगिताहरू नियमित गर्ने काम भएको छ भने युवा लक्षित कार्यक्रमहरू, त्यसै गरेर किशोरी तथा बालबालिकाहरूलाई पनि क्षमता विकास गराउनको लागि विभिन्न कार्यक्रममा सहभागी गराउनको लागि चाहिँ बाल क्लबहरू गठन भएका छन्। ग्रामीण क्षेत्रका महिलाहरूलाई समूहमा आबद्ध गराउँदै उनीहरूको चाहिँ विभिन्न स्वास्थ्य, शिक्षा, सामाजिक सामुदायिक जिम्मेवारी सबै कुराहरूमा समेटेर एउटा हेफर मोडलमा कार्यक्रम भइराखेको छ। पूर्वाधार समितिले नगर क्षेत्रमा निर्माण हुने र भएका सबै भौतिक पूर्वाधार विकासका कामहरूको अनुगमन गर्ने, सुझाव दिने, मापदण्ड अनुसार काम नभएको पाइएमा कार्यपालिका समितिले काम रोकेर मापदण्ड पुर्याएर काम गर्न निर्देशन दिने गरेको छ। भ्यू टावर बनाउन चाहिँ लागिराखेका छौँ एउटा गौरवको योजना अन्तर्गत। त्यसै गरी बसशाला, अहिले लङ दुरीको बस पार्क पनि टेन्डर भइसकेको छ। कभर हलको पनि टेन्डर प्रक्रिया अगाडि बढिसकेको अवस्था छ। सम्पूर्ण वडाका कार्यालयहरूमा स्वास्थ्य भवनहरू बनिसकेको अवस्था छ। रिङ रोडको चाहिँ अवधारणाहरू लिएर आएको छौँ। ट्र्याक खोल्न सफल भएका छौँ। 19 किलोमिटर चाहिँ हामीहरूले ग्राभलहरू पनि गरेका छौँ। पहिला बेस बिछ्याएको बेलामा पनि हामी त्यहाँ पुगेका हुन्छौँ र सुरुको बेलामा पनि पुग्छौँ र अन्तिम चरणमा पनि जुन पिच गर्ने बेलामा प्राविधिक सहितको टोली हामी त्यहाँ पुग्छौँ र पुगिसकेको खण्डमा त्यहाँ मापदण्ड अनुसार पुगेन भने उनीहरूलाई त्यो काम रोकेर उनीहरूलाई थप्न लगाएर पनि काम गरेका पनि छौँ। विधेयक समितिले नगरपालिकामा कार्यपालिकाको काम, कर्तव्य र अधिकारको क्षेत्रभित्र रहेर जनप्रतिनिधिहरूले गर्ने कामहरूको अनुगमन, निरीक्षण तथा मूल्याङ्कन गरिरहेको छ। स्थानीय सरकार सञ्चालन ऐनमा रहेर कानुन बनाउने अधिकारमध्ये कार्यपालिकाको विधेयक समितिले 15वटा ऐन निर्माण गरेको छ र 31वटा कार्यविधि, 8वटा निर्देशिका लगायत 64वटा ऐन, कार्यविधि, नियमावली तयार पारेको छ। नेपालको संविधान 2072 को अनुसूची 8 मा हामीलाई 22वटा अधिकारहरू प्राप्त भएका छन् र त्यो 22वटा अधिकारमा रहेर हामीले ऐन बनाउनुपर्छ र त्यही ऐनको आधारमा रहेर नियमावली, कार्यविधि, निर्देशिका, मापदण्ड र आचार संहिताहरू हामीले तयार गर्नुपर्ने भएको कारणले त्यस अन्तर्गत अहिलेसम्म मैले 15वटा ऐन निर्माण भएका छन् र त्यसै गरी 31वटा कार्यविधिहरू, 8वटा नियमावली, 8वटा निर्देशिका लगायत 64वटा ऐन, कार्यविधि, नियमावलीहरू बनेका छन्। एउटा आचार संहिता बनेको छ र यी सबै बनिसकेपछि यसलाई हामीले कोलपुर राजपत्र भन्ने हुन्छ। कोलपुर राजपत्रमा प्रकाशित गरिसकेपछि मात्रै लागू हुन्छ र त्यसको आधारमा हामीले काम गर्नुपर्ने हुन्छ। वातावरण तथा विपद व्यवस्थापन समितिले नगरमा वातावरण सम्बन्धी थुप्रै कामहरू गरेको छ। कोरोना नियन्त्रणका लागि जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति र वातावरण समितिले एक आपसमा सहकार्य गरिरहेका छन्। अग्नि नियन्त्रणका लागि 35वटा फायरिङ मेसिन वितरण गरेको छ। सरसफाई अभियानको लागि पनि हामीले निर्णय गरेका छौँ। ठुल्ठुला योजनाहरू, तटबन्धका कुराहरू, वृक्षरोपणका कुराहरू यावत कुराहरू चाहिँ निर्णय गरेको छ। निकुञ्जसँग बैठक बस्ने, नियन्त्रण गर्ने कुराहरू
जस्तै जोगाउने कुराहरूका लागि छलफल भइरहेको छ। जस्तै वन्यजन्तु आक्रमण कोहलपुर नगरपालिकाले प्रदेश स्तर र सङ्घीय स्तरबाट तार जालीको व्यवस्था पनि गरिरहेको अवस्था छ। सुशासन सेवा प्रवाह समितिले विशेष गरी जनप्रतिनिधि, कर्मचारी तथा नगरवासीहरू बीच आपसी समझदारी, सद्भाव, अनुशासन सहित आफ्नो काममा सदैव उत्तरदायी हुन भूमिका खेल्दै आएको छ। यो समितिले सकेसम्म सबैलाई मेलमिलापको आधारबाट समृद्ध नगरको विकास गर्न लाग्नुपर्ने भन्ने उद्देश्यका साथ काम गर्दै आएको छ। कर्मचारीहरूले कहीँ कमी कमजोरी गर्यो भने त्यसलाई यो कर्मचारीले यो गरेका छ भनेर प्रशासकीय प्रमुखलाई विशेष गरेर प्रमुखको मातहतमा रहेर काम गर्ने कर्मचारीहरू हुन्। अनि उहाँहरूलाई त्यो अब हामी बसेर यसो छ भनेर त्यसलाई सूचना दिने, औषधिको, सवारी साधनको, अनि अब केही त्यस्ता खरिद गर्ने र हामी यो स्थानीय तहको नियम ऐन तयार गरेर त्यो अन्तर्गत रहेर मात्रै बल्ल काम गर्छौँ। र विद्यार्थी सङ्ख्या बढाउनलाई, हामीले भवनहरू बनाउनलाई हाम्रो यो सुशासनभित्र रहेर पनि हामीले काम गरिराखेका छौँ। नगरपालिकाले सुकुम्बासी एवं अव्यवस्थित बसोबासीलाई जग्गाधनी पूर्जाको व्यवस्था र विपन्न, दलित तथा सीमान्तकृत समुदायका लागि आवास कार्यक्रम लागू गर्दैछ। कोहलपुरलाई कर्णाली र सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारका रूपमा विकास गर्न खोजिएको छ। यस नगरपालिकाबाट क्षमता अभिवृद्धि, आय आर्जनमुखी तालिमबाट धेरै मानिसहरू लाभान्वित भएका छन्। विकास निर्माणका हरेक कामहरू जनप्रतिनिधि एक्लैले गर्न सम्भव छैन। यहाँका सबै नगरवासीहरू काँधमा काँध र हातमा हात मिलाएर अगाडि बढ्ने हो भने अवश्य पनि कोहलपुर देशकै नमुना नगरपालिका बन्नेछ।